दर्शकवृन्द नमस्कार। हामीले हाम्रो जीवनमा जुनसुकै समयमा पनि विपत्ति वा जोखिमको सामना गर्नुपर्ने हुन सक्छ। यस्तो विपत्ति वा जोखिम कति बेला कुन रूपमा आउन सक्छ त्यो हामीलाई थाहा हुँदैन र यदि हाम्रो जीवनमा यस्ता विपत्ति आइपरेमा हामी ठुलो आर्थिक समस्याबाट गुज्रिन पर्ने हुन सक्छ। यस्तो जोखिमलाई व्यवस्थापन गर्ने महत्त्वपूर्ण आधार भनेको नै बिमा हो। नेपालमा विभिन्न खालका बिमा गर्ने धेरै कम्पनीहरू रहेका छन् र सरकारले पनि विभिन्न खालका बिमामा अनुदान दिइरहेको छ र कतिपय अवस्थामा दायित्व वहन समेत गरेको छ। आज हामी विशेष गरी 3वटा अति नै महत्त्वपूर्ण कोरोना स्वास्थ्य र कृषि बिमाको बारेमा चर्चा गर्नेछौँ र यी बिमासँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग भएका कुराकानी पनि आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमण दर नेपालमा पनि अहिले तीव्र रूपमा बढिरहेको छ। कोरोनाबाट संक्रमितलाई आर्थिक भार कम गराउनको लागि नेपाल सरकारले वैशाख 7 गतेबाट कोरोना बिमाको सुरुवात पनि गरेको छ। कोरोना बिमा कस्तो खालको बिमा हो, यसमा आबद्ध हुने प्रक्रियाको बारेमा हामीले बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईसँग गरेका कुराकानीको अंश सहितको एक रिपोर्ट भने अबको क्रममा। विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलदै जाँदा नेपालमा पनि संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। संक्रमितलाई यसबाट केही आर्थिक राहत दिने उद्देश्यले बिमा समितिले कोभिड-19 सम्बन्धी बिमा लेख जारी गर्न निर्जीवन बिमा कम्पनीहरूलाई दिएको निर्देशन अनुसार नेपालका निर्जीवन बिमा कम्पनीहरूले 2077 वैशाख 7 गतेदेखि नेपालमा कोरोना बिमाको औपचारिक सुरुवात गरेका थिए। पछिल्लो समयमा कोरोना बिमा गर्नेको संख्या बढ्नुको साथै संक्रमितको संख्यामा पनि तीव्र वृद्धि हुँदै जाँदा बिमा कम्पनीको पुँजीभन्दा दायित्व धेरै हुने भएपछि जोखिम बढेको भन्दै जेठ 23 देखि केही समयका लागि कोरोना बिमा स्थगित गर्ने निर्णय गरेको थियो। स्थगित हुनु अघिसम्म करिब 3,07,221 जनाले कोरोना बिमा गरेका थिए। कोरोना बिमामा 16,87,36,000 रुपैयाँ बिमा शुल्क संकलन भएको थियो। यो अवधिमा 26,623 वटा बिमा लेख बिक्री भएको थियो। सञ्चालनमा रहेका 20 निर्जीवन बिमा कम्पनीले उक्त बिमा लेख बिक्री गरिरहेका थिए। कोरोना संक्रमितको संख्या उच्च दरले बढिरहेको बेला बिमा बन्द गरेको भन्दै यसको चौतर्फी आलोचना भएपछि बिमा समितिले यसलाई पुनः सुचारू गरेको छ। अब कोरोना बिमाको जोखिमको दायित्व कम्पनीले मात्र वहन गर्नु नपर्ने भएको छ। बीमक संघ र बिमा समिति बीच भएको सम्झौता अनुसार बिमाको दायित्व सरकार र समितिले समेत बेहोर्ने भएको छ। 35,000 जनासम्मको जोखिमको दायित्व बिमा कम्पनी, पुनर्बिमा कम्पनी र समितिले वहन गर्नेछन् भने सोभन्दा माथि को दायित्व सरकारमा जानेछ। सरकारले बिमा समिति, पुनर्बिमा र बिमा कम्पनीहरूको दाबी भुक्तानी बापतको दायित्व वहन गर्ने सहमति भएपछि बिमा लेख पुनः सुचारू भएको हो। कोरोना बिमा भनेको चाहिँ बिमा क्षेत्रले सामाजिक उत्तरदायित्व वहन गर्ने हिसाबले एउटा सामाजिक सुरक्षा भनौँ न, त्यो हिसाबले चाहिँ सञ्चालन गरेको एक प्रकारको बिमा नै हो। किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो नेपालमा जति पनि स्थापना भएका छन् निर्जीवन बिमा कम्पनीहरू र चाहिँ हाम्रो नेपालमै स्थापना भएको नेपाल पुनर्बिमा कम्पनी। अब सुरुमा हामीले के निकाल्ने थियौँ भने यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर न्यून आय भएको लक्षण, न्यून आय भएको वर्गलाई समेट्ने प्रकारले। जस्तो अब बिमा भनेको के हो भन्दा वास्तवमा चाहिँ बिमाको आवश्यकता कसलाई त भन्दाखेरि जोसँग छैन नि, नहुनेहरू, उनीहरूलाई बिमाको आवश्यकता पर्छ। अब हुनेहरूले त आफ्नो म्यानेज आफै पनि गरे आउन सक्छ। त्यसकारण हामीले चाहिँ न्यून आय भएको वर्गलाई लक्षित गर्ने र दुई प्रकारको बिमा लेखहरू जारी गर्ने। जस्तो बिमाङ्क 1 लाख र 50,000 कायम गर्ने। अब त्यसको लागि चाहिँ प्रिमियम कसरी गर्ने त भन्ने बारेमा सामान्यतया प्रिमियम क्याल्कुलेसन गर्दा अथवा प्रिमियमको हिसाब गर्दाखेरि के हुन्छ भने जीवन बिमाको प्रोडक्ट हो भनेदेखि चाहिँ हामीले एकजुरीको सहारा लिनुपर्छ संसारमा जहाँसुकै। र हाम्रो यो चाहिँ जीवन बिमाको चाहिँ थिएन, प्रोडक्ट थिएन, यो चाहिँ निर्जीवन बिमाको प्रोडक्ट थियो
त्यसकारण निर्जीवन बिमाको प्रोडक्टलाई चाहिँ प्रिमियम दर क्याल्कुलेसन गर्नको लागि हामीलाई हिस्टोरिकल डाटा चाहिन्छ, तथ्याङ्क चाहिन्छ। तर चाहिँ हाम्रो तथ्याङ्क के छ भन्दाखेरि चाहिँ यो कोरोना भनेको न विगतमा कहिले आएको थियो, न कहिले आछ, कतिसम्म लाग्छ, कति पिसिआर टेस्ट हुन्छ भन्ने केही पनि थाहा छैन, अननोन छ नि त। त्यसकारण हामीले के गर्न खोज्यौँ भन्दाखेरि यसलाई हाम्रो लघु बिमाको जुन छ नि प्रिमियम रेट, त्यसलाई त्योसँग चाहिँ टाइअप गर्न खोज्यौँ र चाहिँ अलि मासमा बिक्री भयो भनेदेखि 60% डिस्काउन्ट गरौँ न। सामान्यतया 1%, 1 लाखको 1%ले 1000 हुन्थ्यो र हामीले अब हाई अलि धेरै उसमा बेचौँ र सामूहिक सुरक्षा दायित्व अन्तर्गत परेर एउटा प्रिमियम पनि न्यून कायम गरौँ भनेर हामीले 60% डिस्काउन्ट होल फ्यामिलीको गऱ्यो भने गरेर हामीले 600 आयो पर पर्सन महँगो। अनि त्यसै गरेर चाहिँ त्यसैको ठ्याक्क 50,000को त्यसलाई 50%ले बाँड्यौँ, डिभाइड गऱ्यौँ र चाहिँ 500 र हजुरको कति भयो भने 300 हुने भयो। यसरी चाहिँ हामीले प्रिमियम क्याल्कुलेसन गऱ्यौँ र यो बिमालाई चाहिँ न्यून आय वर्गलाई लक्षित गरेर बिक्री गर्ने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। सुरुमा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ 1 वर्षको बनाएको थियौँ। तर अब बिस्तारै हामीले के बनाएको थियौँ भन्दाखेरि जुन दिन चाहिँ हामीले यो पोलिसी वैशाख 7 गते सुरु गरेका थियौँ त्यति बेला नै हामीले के बनाएको थियौँ भने यसको समय समयमा रिभ्यू हुन्छ। यो महामारी हो, महामारीको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पुनर्बिमा हुँदैन, हामीले पुनर्बिमा पनि प्राप्त गर्न सक्दैनौँ। अरू देशमा पनि उनै देशको मात्र बिमा गरेका छ यस्ता बिमाहरू चाहिँ। त्यो भएको कारणले हामीले सुरुमा चाहिँ 1 वर्षको गऱ्यौँ र पछि अब यो फ्लू हो, फेरि यो कन्टिन्यू कहिलेसम्म हुन्छ भन्ने पनि थाहा छैन। त्यस कारण हामीले एउटा कट अफ डेट गरेर अहिलेको प्रेजेन्ट पोजिसनमा हाम्रो के हुन्छ भने तपाईँले आज भोलि जहिलेसुकै बिमा खरिद गरे पनि 2077 साल चैत्र मसान्तमा यो चाहिँ बन्द हुन्छ। र त्योभन्दा अगाडि हामीले 23 गते एउटा निर्णय गरेर चैत्र मसान्त बनाएका छौँ। त्योभन्दा अगाडिको हकमा चाहिँ उहाँहरूले जुन पोलिसी जुन डेट लिनुभएको छ त्यो 1 वर्षको कभर छ। 1 दिन पनि बिक्री बन्द भएको छैन। केही घन्टा हामीले स्टडी गर्नलाई लागेको हो र त्यो बिचमा चाहिँ हामीले केही घन्टा पनि त्यो अफिस ट्रान्जेक्सन आवर थिएन, हामीले चाहिँ सुचारू गरिसक्यौँ। अलिकति हामीले रिभ्यू गर्छौँ भनेर सुरुमा पनि भनेको थियौँ र त्यसको कारण के थियो भने यसको लायबिलिटी जुन छ नि त्यो दिनसम्म हामी चाहिँ 3 लाखभन्दा बढी नेपालीहरूको बिमा भएको थियो र त्यसको बिमाङ्क रकम चाहिँ 30 अर्ब चान्स हुन्थ्यो। 30 अर्ब भनेको चाहिँ हाम्रा नेपालमा स्थापना भएका सबै निर्जीवन बिमा कम्पनीको 20 वटाको चाहिँ 1-1 अर्बको दरले 20 अर्ब र पुनर्बिमा कम्पनीको 10 अर्ब गरेर 30 अर्ब पुँजी बराबर थियो। पुँजी बराबरको बिमाङ्क काम गरिसकेपछि अनि हामी एकपटक चाहिँ रिभ्यू केही हेरौँ त भनेर चाहिँ हेऱ्यौँ र त्यसको तुरुन्त हामीले चाहिँ केही घन्टामै अलिकति मोडल चेन्ज गऱ्यौँ र मोडल चेन्ज गरेर कसले कति चाहिँ जोखिम धारणा गर्ने भन्ने बारेमा हामीले सहमति गरेर अनि यसलाई तुरुन्त उतिखेर नै हामीले सुचारू गरियो। तपाईँ मार्फत अथवा यो लोकप्रिय टेलिभिजन च्यानल मार्फत के भन्छु भने जीवन बिमाले नि यो गर्न पाउँछ। हामीले ल्याएको प्रोडक्ट जुन छ नि त्यो चाहिँ निर्जीवन बिमाको प्रोडक्ट हो। यो चाहिँ के थियो भन्दाखेरि चाहिँ यो निर्जीवन बिमाको भनेको टाइम तोकेर जुन चाहिँ घातक रोगहरू सरह ट्रिटमेन्ट हुने किसिमले हामीले गरेको हो। यो चाहिँ जसलाई पनि हुन पाउने। अब तपाईँले भनेको चाहिँ जीवन बिमाले पनि यो गर्न पाउँछ, नपाउने चाहिँ होइन। तर जीवन बिमाको हकमा के हुन्छ भन्दाखेरि एकजुरीले बिमाङ्कीय मूल्याङ्कन हुनुपर्छ र साथसाथै तपाईँले जीवन बिमाबाट खरिद गर्ने हो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो मेन प्रोडक्ट अर्को कुनै लिएको हुनुपर्छ क्या र त्यसमा चाहिँ राइडरको रूपमा यसलाई प्लस गर्न सकिन्छ। अब त्यो खालको हो। तर हामीले के गर्यौँ भन्दाखेरि सामाजिक उत्तरदायित्वभित्र रहेर जसले बिमा गरेकै छैन उनीहरूले नि गर्न मिल्ने खालको निर्जीवनको प्रोडक्ट ल्याउनु पर्यो नि त। त्यस कारण हामीले यो चाहिँ प्रोडक्ट ल्याएको हो। तर जीवनको लागि कसैले फेरि चाहिँ हाम्रा जीवन बिमा कम्पनीहरूले आफ्नो चाहिँ बिमाङ्कीसँग राइडर बनाएर ल्याउनुहुन्छ भने हाम्रो बिमा समितिले एप्रुभ गर्ने त आफ्नो ठाउँमा छँदैछ नि। हाम्रो पनि एकजुरी छन्, हाम्रो 2 जना एकजुरी हुनुहुन्छ अझ चाहिँ यहीँ नेपालमै हुनुहुन्छ। एकजना हामीसँग आवासीय हुनुहुन्छ भने एकजना चाहिँ इन्डियामा हुनुहुन्छ र हामी के गर्छौँ भने कुनै पनि जीवन बिमा कम्पनीले राइडरको रूपमा ल्याउन चाहनुहुन्छ भने हाम्रो एकजुरीलाई दिएर उहाँहरूले यो बिमा बिक्री गर्न चाहिँ पाउनुहुन्छ। तपाईँलाई हिजोको डेटसम्म चाहिँ हामी करिब 4 लाख नेपालीहरूमा चाहिँ यो बिमा लेख बिक्री भइसकेको छ। एउटा अनलाइन मार्फत गर्नको लागि चाहिँ अब अहिले सुरुमा हामीले अनलाइन मार्फत पनि गरेका थियौँ। बिचमा हामीले के गर्यौँ भन्दाखेरि जब हामी सबैलाई थाहा छ नि अब नेपालमा कोरोना नेपालमै आफै उत्पादन हुनुभन्दा यो चाहिँ विदेशमा नेपालीहरू जो जहाँ जानुभएको थियो उहाँबाट फर्केर आउनेमा चाहिँ एकदमै धेरै लागेको भएको कारणले
हामीले केही अन्डरराइटिङ प्रक्रियाहरू बनाएका छौँ। जो मान्छे विदेशबाट आउनु भएको छ उहाँले चाहिँ अनिवार्य क्वारेन्टाइनमा नेपाल सरकारले 15 दिन क्वारेन्टाइन बस्नुपर्छ भनेको छ। त्यो क्वारेन्टाइनमा बस्नु पर्यो र साथसाथै आफ्नो फ्यामिलीमा गएर 15 दिन फेरि स्पेन्ड 15 दिन सामेल हुनु पर्यो र त्यसपछि चाहिँ फ्यामिलीमा पनि र क्वारेन्टाइनमा पनि 15 दिन बसेको प्रमाणित गराउनु पर्यो त्यो स्थानीय तहसँगबाट र अनि त्यसका आधारमा अनि फेरि आरडिटी नेपाल सरकारले जुन आरडिटी टेस्ट गर्ने भनेको छ त्यो आरडिटीमा नेगेटिभ हुनु पर्यो। विदेशबाट आउनेहरूलाई हामीले टाइट गरेको छ के भन्दाखेरि यसमा अन्डरराइटिङ थप्नुपर्छ भनेर चाहिँ र स्वदेश तपाईँ यहीँ बसिराखेको मान्छेलाई चाहिँ के पनि पर्दैन, तपाईँ अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। तर चाहिँ भोलि बिहान तपाईँले मिस सूचना दिएर अथवा चाहिँ सही इन्फर्मेसन दिएर नदिएर विदेशबाट फर्केर आएर पनि म विदेश गएको होइन भन्ने खालको दिनुभयो र भोलि छानबिन गर्दाखेरि तपाईँको विदेश पसेको प्रमाणित भयो भने तपाईँले नपाउन सक्नुहुन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ अन्डरराइटिङ थप गरिएको छ र त्यो अन्डरराइटिङभित्र रहेर चाहिँ बिमा लेख बिक्री हुन्छ। बीमा समितिको निर्देशन अनुसार बीमा लेखमा हाल विद्यमान रहेको घातक रोग सरहको बीमा लेख अनुसार हुनेछ र क र ख श्रेणी कायम गरी 2 श्रेणीका बीमाङ्क रहेका छन्। क वर्गमा 1 लाखको बीमाङ्क रहेको छ, जस अनुसार व्यक्तिगत रूपमा बीमा गर्दा प्रति व्यक्ति 1000 बीमा शुल्क तिर्नुपर्नेछ, तर परिवारका सम्पूर्ण सदस्यको समेत बीमा समावेश भएमा वा संस्थागत बीमा भएमा प्रति व्यक्ति 600 बीमा शुल्क तिरे पुग्दछ। ख श्रेणी अन्तर्गत 50,000 बीमा रहेको छ। यस अन्तर्गत व्यक्तिगत रूपमा बीमा गर्दा बीमा शुल्कको 500 र सब परिवार सदस्यको बीमा गर्दा वा संस्थागत बीमा गर्दा 300 बीमा शुल्क तिरे पुग्दछ। यस्तो बीमा दाबीका लागि बीमा सुरु भएको 15 दिनसम्म प्रतीक्षा अवधि कायम हुने र दाबी भुक्तानीका लागि कोरोना भाइरस पुष्टि हुने PCR टेस्ट पोजिटिभ हुन साथ योग्य हुनेछ। पुनः सुचारू गरिएको बीमा यस वर्षको अन्तिम अर्थात् चैत मसान्तसम्म लागू हुनेछ। यद्यपि यस अघि गरिएको बीमा भने बीमा गरिएको मितिले 1 वर्षसम्म नै कायम भएको छ। दर्शकबिन, हामी पनि कोरोनाको संक्रमणबाट हुन सक्ने आर्थिक जोखिम कम गर्न यस बीमामा आबद्ध भई आफूहरूलाई आर्थिक रूपमा सुरक्षित महसुस गर्न सक्छौँ। दर्शकबिन्द, नेपालमा स्वास्थ्य उपचार अति नै महँगो छ। सर्वसाधारणले औषधि उपचार गर्न आफ्नो सम्पत्ति नै बेच्नुपर्ने वा कतिपय अवस्थामा उपचार गर्न नसकी देह त्याग गर्नुपर्ने अवस्था पनि छ। यस्ता जोखिमलाई न्यूनीकरण गर्न सरकारले 2074 देखि सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम हाल 56 जिल्लामा लागू भएको छ। आज हामी यसैसँग सम्बन्धित भएर स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर उमा शंकर प्रसादसँग गरेका कुराकानीका अंशहरू अबको चरणमा। बीमा भनेको मुख्य कस्तो कार्यक्रम हो भन्दाखेरि कुनै पनि व्यक्ति स्वास्थ्यको उपचारबाट वञ्चित नहुनु परोस् भनेर स्वास्थ्य बीमा नेपालमा लागू गरिएको हो। यसको मुख्य उद्देश्य के हो भनेपछि चाहे त्यो धनी होस् चाहे गरिब होस्, कुनै पनि व्यक्तिलाई जुनसुकै बेलामा बिरामी हुन सक्छ। मान्छे हिँड्दा हिँड्दै पनि बिरामी हुन सक्छ, बसमा यात्रा गर्दा एक्सिडेन्ट हुन सक्छ र त्यही बेलामा पैसा सबैसँग नहुन सक्छ। भनेपछि चाहे त्यो गरिब होस् चाहे धनी होस्, कुनै पनि बेलामा स्वास्थ्यको उपचारबाट वञ्चित हुन नपरोस् भनेर स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको हो। र यसमा आबद्ध भइसकेपछि एउटा परिवारलाई 5 जनाको परिवारलाई 3500 रुपैयाँ वार्षिक तिर्नुपर्छ प्रिमियम बापत, र त्यो बापत 1 लाख रुपैयाँको स्वास्थ्यको प्याकेज पाउने हो। स्वास्थ्य सेवाको यो उपचार प्याकेज पनि हो र त्यसमा ल्याब टेस्टहरू पनि अरू जाँचहरू पनि पर्दछ। त्यसकारण 3500 रुपैयाँ तिरिसकेपछि एउटा परिवारमा जुनसुकै बेला पनि मेरो खातामा 1 लाख रुपैयाँ छ है, मलाई 1 लाखसम्मको उपचार गर्नु पर्यो भने मलाई कुनै समस्या छैन, नेपाल सरकारले त्यो 1 लाखको उपचार गरिदिन्छ भन्ने ढुक्क हुन सकिन्छ। त्यसकारणले यो चाहिँ अकालमा पैसाको अभावमा
कुनै पनि नागरिक, धनी गरिब अपाङ ज्येष्ठ बच्चा कुनै पनि नागरिक पैसाको अभावमा अकालमा मृत्यु हुन नपरोस् भन्ने उद्देश्यले लागू गरिएको यो कार्यक्रमलाई हामी स्वास्थ्य बीमा भन्छौँ। प्रावधान कस्तो छ भन्दाखेरि हरेक नगरपालिकाहरूमा हैन हामी कहाँ कस्तो छ भन्दाखेरि बीमा गर्ने दर्ता सहयोगी भन्छौँ हामी। दर्ता सहयोगीहरू हाम्रो अहिले चाहिँ लगभग 56 जिल्लामा हाम्रो कार्यक्रम छ र त्यो 56 जिल्लामै हरेक नगरपालिकामा गाउँपालिकामा स्थानीय तहमा भनौँ न हाम्रो दर्ता सहयोगीहरू हुन्छ र दर्ता सहयोगीहरू कहाँ गएर बिमामा आबद्ध हुन सकिन्छ र त्यो प्रोसेसमा कस्तो हुन्छ भने फोटो खिच्ने र एउटा कार्ड हुन्छ, त्यो कार्ड फोटो खिचेर त्यो कार्ड भरिन्छ र त्यो कार्ड 3 महिनापछि एक्टिभेट हुन्छ। हाम्रो सिस्टममा राख्नु पर्यो आदि इत्यादि गर्नलाई 3 महिना जति समय लाग्छ र 3 महिनापछि त्यो एक्टिभेट हुन्छ र कुनै बिरामी भयो भने त्यो कार्ड लिएर गयो भने स्वास्थ्य संस्थामा हामीले सम्झौता भएको स्वास्थ्य बीमा बोर्डसँग सम्झौता भएको स्वास्थ्य सेवा संस्थामा गयो भने उपचार गरिन्छ र त्यो उपचारको भुक्तानी चाहिँ त्यो संस्थाले नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डबाट लिन्छ। त्यसकारणले बिरामीलाई 1 लाखसम्मको एउटा परिवारको 5 जनाको परिवार भएकोलाई 1 लाखसम्म र त्यो बिस्तारै 6 जनाको परिवार छ भने 700 रुपैयाँ थप्नुपर्छ र 700 रुपैयाँ थप गरे बापत थप 20,000 को सुविधा पाउन सकिन्छ। यसरी तपाईको 2 लाखसम्म एउटा परिवारले परिवारको संख्याको आधारमा 2 लाखसम्मको स्वास्थ्य सुविधा चाहिँ वर्षमा उपलब्ध गराउन सकिन्छ। यो चाहिँ यस्तो चाहिँ यो प्रोसेस हो। अहिले हाम्रो 56 जिल्लामा लागू भइसक्यो र 4 वटा जिल्लामा हाम्रो सबै कार्यक्रम समापन भइसकेको छ। जस्तै तालिमहरू दिने, छलफलहरू गर्ने र यो कोरोनाले कारणले गर्दाखेरि 4 वटा जिल्लामा हामीले सञ्चालन गर्न सकेनौं र खुल्ने बित्तिकै विदिन 1 मन्थमा तपाईको त्यो 4 वटा जिल्ला गरेर यसपालि 60 जिल्लामा पुग्छ र बाँकी जिल्लामा चाहिँ हामी अर्को साल मा पुरा जिल्लामा नेपाल भरि नै कायम गर्ने भनेर योजना छ। र एउटा मैले यहाँलाई सान्ने कुरा भन्दिउँ, जस्तै कि गरिबीको रेखा मुनि भएका बिरामी, जस्तै गरिबीको रेखा मुनि जुन परिवार छ जसलाई रातो कार्ड हामी दिन्छौं नि, त्यो पहिचान भएकोले प्रिमियम नेपाल सरकारले स्वास्थ्य बीमा बोर्डले नै तिर्दिन्छ। त्यस्तै ज्येष्ठ नागरिक 70 वर्ष भन्दा माथिको व्यक्ति यदि बिमित हुन चाहन्छ भने उहाँहरूको बिमाको बापत लाग्ने 3500 प्रिमियम पनि नेपाल सरकारले तिर्छ। त्यस्तै तपाईको कुष्ठ रोगी, दीर्घ रोगी, केही तपाईको यो एड्स भएका बिरामीहरू, यस्तो अरु प्रकारका पनि केहीहरू छ, त्यस्तोलाई चाहिँ नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डले उहाँहरूको प्रिमियम तिर्दिने व्यवस्था चाहिँ नेपाल सरकारले गरेको छ। निजी स्वास्थ्य संस्थालाई पनि हामीले समावेश गराइराखेका छौं। त्यो भनेको दुईटा, एउटा रिफरल सेन्टर र इमर्जेन्सीको लागि निजी पनि हुन्छ हैन, र सामान्यतया यो सरकारी स्वास्थ्य संस्थाबाट नै गर्ने, किन भन्दाखेरि तपाईको अब धेरै प्रक्रियाहरू यसमा पुर्याउनु पर्ने छ। 24 घण्टा तपाईको फार्मेसीको व्यवस्था हुनुपर्ने हैन, त्यसपछि तपाईको आदि इत्यादि प्रोभिजनहरू छ र हामीले यो निजी संस्थालाई नलिने भन्ने होइन, निजी संस्थालाई पनि हामीले लिएका छौं, तर प्रथम बिन्दुको रूपमा सरकारी संस्थालाई तोकिएको छ हैन। र त्यहाँबाट उपचार हुन सकेन भने तपाईको के छ भन्दा निजी संस्थामा रिफरलको रूपमा र आकस्मिक सेवा चाहिँ निजी संस्थाबाट पनि दिन्छ। तर विश्वको परिवेश हेर्दाखेरि जहाँ तपाईको भनौं न हाम्रो प्राइभेट सेक्टर अलि पूर्ण रूपमा व्यवस्थित भइ नसकेको अवस्थामा हामीले त्यो गर्न सकेका छैन अहिलेसम्म। तर एउटा भनौं न यो
निजी स्वास्थ्य संस्थाहरूलाई पनि हामीले यो छलफल हामी गर्दैछौँ र उहाँहरूबाटलाई सेवा लिँदाखेरि प्रथम बिन्दुको रूपमा पनि सेवा लिँदाखेरि के कस्ता प्रकारका समस्याहरू आउन सक्छ र त्यो समस्याहरूलाई हामी कसरी डिल गर्ने भन्ने सन्दर्भमा पनि हामी छलफल निरन्तर छलफल हाम्रो जारी छ हैन। र आशा राखौँ यो छलफल पछि आएर हामी सम्पूर्ण निजी संस्थाहरूलाई पनि नेपालको स्वास्थ्य बीमा अन्तर्गत हामी आबद्ध गराउने प्रयास चाहिँ गर्छौँ। त्यो चाहिँ यहाँले भनेको कुरा राम्रो हो, त्यो निजीमा नगर्न पाएपछि गाह्रो हुन्छ, तर त्यो हामी गर्छौँ, बिस्तारै बिस्तारै गर्छौँ। अहिले हाम्रो अब त्यो 28,60,000 जति छ, 29 लाख भन्नुहोस् न, 29 लाख मानिस अहिले स्वास्थ्य बीमा कार्यक्रमसँग आबद्ध हुनुभएको छ अहिलेसम्म। यो जति प्रचार वास्तवमा यो तथ्यको आधारमा पनि प्रचार गरिएको। पहिले अब जस्तै म स्वास्थ्य बीमाको अध्यक्ष भएर आउनुभन्दा पहिले स्वाभाविक रूपमा अलिकति यो रिन्यू नगर्नेहरूको संख्या धेरै थियो हैन। अहिले आएर हामीले रिन्यू गर्नेहरूको संख्या बढ्दैछ हैन। अब थोरै मात्रै डिफल्टर छ र पहिले के थियो भन्दाखेरि यो म आउनुभन्दा पहिले धेरै पैसा स्वास्थ्य संस्थाहरूबाट जुन सेवा प्रदान गरिएको थियो नि, सेवा प्रदायक संस्थाहरूको भुक्तानी गर्न बाँकी थियो। अहिले चाहिँ हामी लकडाउनमा पनि फटाफट भुक्तानी भइराखेको छ र भुक्तानीको गति पनि तीव्र भएको छ। हामीले जसरी भए पनि छिटो भुक्तानी गर्नुपर्दछ भन्ने स्वास्थ्य बीमा बोर्डको बैठकबाट पनि हामी निर्णय गरेका छौँ हैन। त्यसकारणले अब भुक्तानी भइरहेको छ र अब रिन्युअल नहुने संख्या एकदमै घट्दैछ हैन। सही हो, उहाँहरूले भनेको कुरा मलाई पनि यो लागेको हो, किन भन्दाखेरि उहाँहरूको जुन त्यो प्रेस्क्रिप्सन भन्छ नि, डाक्टर साहबहरूले लेखेको दबाईको सिटहरू, त्यसमा तपाईको के छ भन्दाखेरि उहाँहरूले स्क्यान गर्नुपर्ने, त्यो स्क्यान गरेर अपलोड गर्नुपर्ने हैन। अनि अपलोड गरिसकेपछि त्यो कति कुराहरू मिल्दैन हैन, नमिलिसकेपछि त्यो पेन्डिङ हुने त्यो समस्या चाहिँ छ। तर यो समस्यालाई हामीले चरणबद्ध रूपमा छलफल गरिरहेछौँ, कसरी यो समाधान गर्न सकिन्छ। हेर्नुहोस् है, यो कस्तो छ भने स्वास्थ्य बीमा कार्यक्रमको 3वटा मेजर स्टेक होल्डर्स हो। एउटा चाहिँ बिरामी बीमित भनौँ हैन, जसले चाहिँ स्वास्थ्य सेवा लिन अस्पतालमा आउँछ हो। अर्को स्टेक होल्डर्स भनेको तपाईको अस्पतालहरू हो जसले सेवा प्रदान गर्छ र त्यो सेवाको भुक्तानी दिने भनेको स्वास्थ्य बीमा बोर्ड हो। भनेपछि यो 3वटा मेन स्टेक होल्डर्सहरू हो। त यो 3वटा मेन स्टेक होल्डर्सलाई हामीले पूर्णतया अर्को एउटा बैंक हो, 4वटा है बैंकमा। भनेपछि यो 4वटालाई हामीले कसरी यो वाइप इन्टरनेटको माध्यमबाट ई सेवा भनौँ न, यो एउटा डिजिटल सेवामा हामी कसरी लग्न सकिन्छ भनेर हामीले बृहत छलफल गरिराखेका छौँ हैन। तर यसमा समस्या कहाँनिर छ भने अरू देशको अनुभवहरूलाई हेर्दाखेरि त्यो डिजिटलमा प्रारम्भिक अवस्थामै डिजिटल जाँदाखेरि त्यहाँ फेक क्लेमहरूको एउटा, यहाँहरूले सुन्नुभएकै होला, त्यहाँ फेक क्लेमहरू आउने सम्भावना धेरै हुन सक्छ। र विदेशमा हामी त अब लिस्ट डेभलप्ड कन्ट्रिज पऱ्यौँ हैन। तपाईको के छ भने डेभलप्ड कन्ट्रिजहरूमा यहाँसम्म कि जर्मनी, थाइल्यान्ड जस्तो देशहरूमा पनि के छ भन्दाखेरि यो समस्याहरू आउँछ। फेक तपाईको क्लेमहरू आउने र फेक क्लेममा सङ्क हुने, त्यसपछि त्यो स्क्रिनिङ गर्न गाह्रो हुने, यो कुराहरू हुने सम्भावना हुन्छ। त्यसकारणले हामीले यो दीर्घकालमा गएर लङ टर्ममा गएर हामीले यसलाई पुरा तपाईको इसमा हामी जानै पर्छ, ई सेवामा हामी जानै पर्छ। र 4वटाको मेरो उद्देश्य अहिले के भइरहेछ भने बिरामीले सेवा दिने बित्तिकै त्यसको तुरन्त जानकारी चाहिँ तपाईको एउटा डिजिटल जानकारी चाहिँ स्वास्थ्य बीमा बोर्डमा आओस् र त्यो स्वास्थ्य बीमा बोर्डले तुरन्तै डिजिटल बैंकमा पठाइसकेपछि बैंकले तुरन्तै पेमेन्ट गरोस् हैन। यस्तो तपाईको सिस्टम डेभलप गर्न सकिन्छ हैन। तर हामी कहाँ व्यवहारिक समस्या के छ भन्दा अहिले हाम्रो पुरै 77 जिल्लामै कार्यक्रम लागू भइसकेको अवस्था छैन
र नेपालको त्यो स्वास्थ्य बिमा बोर्डको ऐन हेर्नुभयो भने त्यसमा के व्यवस्था छ भने स्वास्थ्य बिमा बोर्डको आफ्नै खाता हुनेछ। अहिले त्यो हामी सञ्चालन गर्न सकिरहेका छैनौँ। अहिले नेपाल सरकारले हामीलाई पैसा दिन्छ, यो खर्च गर्छौँ, फेरि हाम्रो रिइम्बर्स हुन्छ। यसरी तपाईको किस्ता किस्तामा पैसा आउँछ र खाता हाम्रो पूर्ण रूपमा तपाईको हामी कहाँ आइसकेको छैन। जब त्यो पूर्ण रूपमा हामी बजेट सञ्चालन गर्ने अवस्थामा पुग्छौँ र सस्टेनेबिलिटी प्लान हाम्रो बन्छ, त्यसपछि त हामी के गर्छौँ भन्दाखेरि तपाईको यो पूर्ण रूपमा तपाईको डिजिटाइजेसन गर्छौँ र यो चारवटै सेक्टरहरूलाई जुन चारवटै जुन स्टेक होल्डर्सहरू छ त्यो चारवटै स्टेक होल्डर्सहरूलाई हामीलाई डिजिटलाइजेसनमा जोडेर विदिन एकदम हुने बित्तिकै जसरी बैंकबाट हामी पैसा झिक्छौँ तुरन्त हाम्रो मोबाइलमा आइहाल्छ, त्यसरी नै हामी गर्ने सोच चाहिँ छ। तर यो चाहिँ तपाईको के छ, हामी छलफल गर्दैछौँ। छलफल गरिसकेपछि अब यो कति समय लाग्ला म अहिले यहाँलाई भन्न सक्ने अवस्थामा छैन र आशा गरौँ आउने दिनमा चाहिँ पूर्ण रूपमा डिजिटाइजेसनमा हामी जान्छौँ र यस्तो स्क्यान गरेर पठाउने, त्यसपछि त्यो क्लेममा हेर्नुपर्ने धेरै समस्याहरू चाहिँ हामी समाधान गर्छौँ। किनभने भर्खर हाम्रो 4 वर्ष भयो नि कार्यक्रम लगाएको होइन, त्यसकारणले धेरै लामो हाम्रो अनुभव छैन होइन। र हामीले त्यो विदेशको के अथवा अरू देशहरूको विभिन्न मुलुकहरूको अनुभव नलिकनै हामीले एकदमै तत्कालमा हतारमा यस्तो पूर्ण रूपमा डिजिटलाइजेसन गऱ्यौँ भने, डिजिटलाइजेसनमा गयो भने त्यहाँनिर एउटा के समस्या आउन सक्छ भन्दाखेरि फेक क्लेमहरू बढ्ने र पछि हामीलाई बोझिलो हुन सक्छ होइन। त्यसकारणले यसमा हामी छलफल छौँ, सकारात्मक छौँ। हामीले अब इन्टरनेसनल रूपमा यसको के अभ्यास छ त्यो एउटा हामी अब टक प्रोग्रामहरू अथवा तपाईको एउटा ग्यादरिङ गरेर कसरी यसको सोलुसन निकाल्न सकिन्छ र कसरी सुरक्षित अवतरण चाहियो नि हामीलाई, भोलि गएर समस्या पनि नआओस्, फेक क्लेम नआओस् र स्वास्थ्य संस्थाले पनि गाह्रो हुन नपरोस्, बिमित पनि समस्यामा नपरोस् भनेर सबै सुझबुझका साथ इन्टरनेसनल लर्निङ्सहरूलाई मध्यनजर गर्दै हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। यसमा चाहिँ हामी एकदमै सकारात्मक छौँ, यसमा चाहिँ गर्छौँ होला। अब मुख्य चुनौती भनेको तपाईको एउटा के हो भने हामीसँग अहिले क्लियर भन्नु होला भने रोड म्याप छैन र त्यसैको लागि हामीले यसपालिकै बजेटमा अहिले जुन बजेट हाम्रो सिद्धिँदैछ त्यसमै हामीले एउटा अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन, सर्ट टर्म, लङ टर्म र मिडियम टर्म स्ट्रेटेजिक प्लान बनाउने भनेर हामीले कार्यक्रम राखेका थियौँ। बजेट पनि थियो त्यसमा, तर कोरोनाको कारणले विभिन्न आदि इत्यादि कारणले हामी त्यो गर्न सकेनौँ होइन गर्न। त्यस कारणले यो सबै कुरा अहिले मुख्य भनेको 4वटा चुनौती हामीसँग छ। एउटा हामीसँग आफ्नो भवन छैन, हाम्रो आफ्नो इन्फ्रास्ट्रक्चर छैन। दोस्रो हाम्रोलाई जति चाहिनु पर्ने म्यान पावर हो, जनशक्ति हो, त्यो आफ्नै जनशक्ति हामीसँग छैन, हाम्रो अर्गानोग्राम क्लियर भइसकेको छैन, दोस्रो हो। तेस्रो भनेको तपाईको के छ भनेको हाम्रो यो पूर्ण रूपमा डिजिटल नभइसकेको अवस्था, यो एउटा तेस्रो समस्या हो। र चौथो समस्या भनेको हाम्रो यो दाबी भुक्तानी को चङ्क छ र अर्को चाहिँ तपाईको यो सबै स्वास्थ्य केन्द्रहरूमा 24 घण्टा यो फार्मेसी नहुनु, यो पनि एउटा समस्याको रूपमा छ। त्यसकारणले यी सबै समस्याहरूलाई हामीले समाधान गर्नु छ र हाम्रो अटोनोमी पनि, जस्तै मैले अघि नै यहाँलाई भने नि कि हाम्रो आफ्नै खातामा पैसा होस्, हाम्रो आफ्नै सस्टेनेबिलिटी प्लान होस्, हामी आफै पैसा जेनेरेट गर्ने, आफ्नै सञ्चालनले नेपाल सरकारसँग पैसा नलिकन हामी सञ्चालन गर्न सक्ने हामीले वातावरण बनाउनु छ। यो सबै कामहरू गर्नुपर्ने छ। सायद अब आउने केही वर्षमा हामीले यो कामहरू गर्छौँ। यसको अवधिमा थाहा नभएको चाहिँ होइन होइन, धेरै मान्छेलाई जानकारी छ। हामीले टेलिभिजनमा पनि यहाँहरूले हेरिराख्नु भएको होला, टेलिभिजनबाट प्रचार भइरहेछ। यहाँ विभिन्न अनलाइन खबरहरू छ, त्यसमाको स्वास्थ्य बिमाको प्रचार राखिरहेका छौँ। हामी एफएमबाट गर्छौँ, पत्र पत्रिकाबाट भइरहेछ, छापाको माध्यम र यो विद्युतीय माध्यम, सबै माध्यमबाट हाम्रो प्रचार भइरहेको छ।
र धेरै मेरो विचारमा एकदमै प्रचारको अभाव पनि होइन, तर अझ पनि बढाउनु पर्छ। यो तपाईको कुरासँग म सहमत छु। तर हाम्रो प्रचारको कार्यक्रमहरू छापाको माध्यम र विद्युतीय दुईटै माध्यमबाट हाम्रो भइरहेको छ। यहाँहरूले पनि टेलिभिजनमा हेर्नुभयो होला। अब त्यसरी चाहिँ हामी गरिरहेछौँ गर्न त। दर्शकबिन्द, विभिन्न चुनौतीका बावजुद सरकारले ल्याएको स्वास्थ्य बिमा कार्यक्रम सबै जिल्लामा विस्तार हुन सकेमा यसले नेपाली जनतालाई ठूलै राहत दिने कुराको अपेक्षा गर्न सकिन्छ। दर्शकबिन्द, खेतबारीमा अन्न लगाउँदा होस् या गाईबस्तु पाल्दा होस्, कहिलेकाहीँ सोच्दै नसोचेको विपत्ति आइलागेर कृषिमा हानि नोक्सानी हुन सक्छ। जस्तै बाढी पहिरोले लगाएको खेती बगाउने, हावाहुरी असिनाले बाली नाली नष्ट गर्ने, विभिन्न रोगको प्रकोपबाट खेती बाली नष्ट हुने तथा पशुपक्षीहरू मर्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा कृषकलाई ठूलो नोक्सानी हुन जान्छ। यस्तो अवस्थामा राहत पुर्याउने उद्देश्यले 2069 देखि नेपाल सरकारले 75% अनुदान दिँदै कृषकलाई कृषि बिमा गर्न प्रोत्साहन गरेको छ। यसै विषयसँग सम्बन्धित भएर हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीसँग गरिएका कुराकानीका अंशहरू अबको चरणमा। यो बाली तथा पशुपक्षीको बिमा यो अब हुन त नेपालमा धेरै वर्षै भइसक्यो। यो करिब 69 सालबाट हामीले लागू गरेको हो। र यो बिमा भनेको चाहिँ खासमा बाली उत्पादन हुँदाखेरि अथवा पशुवस्तुहरूको उत्पादन त्यसको पालन गर्दाखेरि विभिन्न जोखिमहरू आउँछ। त्यो जोखिमको कारणले बेला बखतमा क्षतिहरू हुन्छ र किसानहरूलाई नोक्सानी हुन जान्छ। त्यो नोक्सानी बाट एक लेभलको भनौँ न एउटा स्तरको एउटा त्यस नोक्सानीलाई कम गर्न अथवा नोक्सानीलाई जोगाउनको लागि गरिने खालको यो औजार भनिन्छ, हामी एउटा इन्स्ट्रुमेन्ट हो। कृषकहरूले बिमा गर्नुभयो भने कृषि बिमा खासमा बाली र पशुपक्षीको बिमा छ। त्यो बिमा गर्दाखेरि कुनै कारणले अब नोक्सान भयो भने त्यो बिमाले चाहिँ त्यसको रक्षावरण गर्छ। त्यसको जुन त्यो बिमा लेखमा उल्लेख भए अनुसारको त्यो क्षतिको आधारमा चाहिँ किसानहरूले त्यसको भुक्तानी पाउनुहुन्छ, जसले गर्दाखेरि किसान चाहिँ पुरै क्षतिमा जान पर्दैन, पुरै नोक्सानमा जानु पर्दैन। र यसमा चाहिँ नेपाल सरकारले यसमा चाहिँ फेरि हामीले त्यो बिमाको जो व्यवस्थामा चाहिँ 50% चाहिँ सहुलियत पनि गरेका छौँ। जति बिमा प्रिमियम किसानहरूले तिर्नुपर्छ बिमा कम्पनीहरूलाई, त्यसको 75% चाहिँ नेपाल सरकारले तिरिदिन्छ र 25% मात्रै किसानहरूले तिर्नुपर्छ। त्यो खालको बिमाको व्यवस्था चाहिँ नेपाल सरकारले गरेको छ। अझै पनि यो बिमाको बारेमा धेरै कृषकहरूमा अझै पनि यस बारेमा केही अन्यलहरू, केही जानकारीहरूको अभाव छ। त्यो हामीले पनि अनुभव गरिराखेको कुरा हो। र बिमा कम्पनीहरूलाई चाहिँ बिमा कम्पनीका एजेन्टहरू मार्फत गाउँमा बिमा गर्ने, कृषकहरूको बिमा र पशुपक्षीहरूको बिमा गर्ने हिसाबले परिचालन गरिराखेको छ सरकारले। बिमा समिति मार्फत बिमा कम्पनीहरूका एजेन्टहरू त्यसरी परिचालित हुने हो। र नेपाल सरकारका अहिले प्रदेश सरकार र अझै भन्दाखेरि स्थानीय सरकारका कृषि तथा पशुपक्षीका प्राविधिकहरूले पनि बिमाको बारेमा कृषकहरूलाई जानकारी गराइरहनु भएको छ। यद्यपि सबै किसानमा यसको पहुँच पुगेको छैन, त्यो हामीले पनि अनुभव गरेका छौँ। सबै किसानलाई यसको जानकारी र सबै किसानले चाहेको बेलामा बिमा गर्न सकिने, गर्न पाउने व्यवस्था बन्नुपर्छ भनेर हामीले आगामी वर्षदेखि चाहिँ बिमा गर्ने अभिकर्ताहरू, जुन त्यसका एजेन्टहरू हुन्छन्, तिनीहरू चाहिँ गाउँमै उत्पादन गर्ने, गाउँमै काम गर्ने मान्छेहरूलाई त्यसका एजेन्टहरू बनाउने भनेर हामी अहिले बिमा समितिसँग पनि छलफलमा छौँ र उहाँहरू पनि त्यो दिशामा गइरहनु भएको छ। जसले गर्दाखेरि भोलिका दिनमा चाहिँ किसानहरूलाई बिमाको बारेमा जानकारी होस् र बिमा गर्न चाहनेहरूले पनि
बिमा गर्न पाउन् भन्ने कुरामा चाहिँ हामी अलिकति सचेत भएर लागिरहेका छौँ। सामान्यतया अब यसमा विधि फरक फरक छ हैन। जस्तै बाली वस्तुहरूमा अहिले दुई खालको कुरा छ। हामीले सुरुवात गर्दाखेरि यसको चाहिँ उत्पादन खर्च, उत्पादन लागतको आधारमा बिमा गर्ने भनेर सुरुवात गरेको हो। अहिले पनि धेरै बाली यो खेती बाली वस्तुहरू मा त्यो नै छ, उत्पादन लागतको आधारमा। र अहिले केही जस्तै बिउ उत्पादन गर्दाखेरि, तरकारी उत्पादन गर्दाखेरि यिनीहरूमा चाहिँ फेरि अब उत्पादनको आधारमा यसको अनुमानित यति उत्पादन होला भन्ने आधारमा चाहिँ यसका खर्च र त्यो बिमाले चाहिँ कभर गर्ने कुराहरू निर्धारण हुन्छ। र पशु वस्तुहरूमा चाहिँ त्यसको मूल्यको आधारमा सामान्यतया त्यसको त्यति बेलाको मूल्यको आधारमा चाहिँ त्यसलाई गर्ने भन्ने खालको अहिलेका बिमा लेखहरू त्यसरी बनेका छन् र तिनीहरू कार्यान्वयन भइरहेको अवस्था हो। र त्यो मूल्यका कुराहरू चाहिँ त्यो मूल्य चाहिँ त्यहाँको अब अहिले स्थानीय तहहरू अथवा प्रदेशका ज्ञान केन्द्रहरू जो जिल्ला स्थित निकायहरू छन् उहाँहरूले प्राविधिक हिसाबले त्यहाँको एउटा सानो टोली हुन्छ, त्यो टोलीले निर्धारण गर्ने हिसाबको चाहिँ व्यवस्था छ। अब यसलाई अब ठ्याक्कै यस्तो अवस्था भनेर भन्न चाहिँ कस्तो छ भने यो जुन बाली वस्तु अथवा पशु पन्छीहरूको बिमा गरेको हो त्यसको बिमा लेखमा त्यसका सबै शर्तहरू उल्लेख गरेको हुन्छ र त्यो शर्तहरू विभिन्न शर्तहरू हुन्छ। जस्तै प्राकृतिक प्रकोपका कुराहरू, बाढी पहिरो होला अथवा त्यसमा कहिलेकाहीँ संक्रामक रोगहरू, किराहरू लाग्ने कुराहरू पनि आउला हैन। जङ्गली जनावरहरूले गर्ने क्षतिहरूका कुरा आउलान्। यस्ता कुराहरू त्यो प्रत्येक बिमा लेखहरूमा चाहिँ उल्लेख गरेको हुन्छ। पशु वस्तुहरूमा पनि त्यो खालको बिमा लेखहरूमा उल्लेख गरेको हुन्छ हैन। रोगले मर्न सक्छ अथवा कहिलेकाहीँ पशु चाहिँ बाँझो हुन सक्छ, त्यस्ता कुराहरूमा नि त्यहाँ हामीले व्यवस्था गरेका छौँ हैन। कहिले जङ्गली जनावरहरूको कुरा होला, कहिले के होला, ती कुराहरू चाहिँ बिमा लेखमा उल्लेख गरिएको हुन्छ बिमा गर्ने बेलामा। र त्यो जे कुरा उल्लेख भएको छ ती कुराहरू चाहिँ त्यो अवस्था आइलाग्यो भने पछि चाहिँ माग दाबी गर्न पाइन्छ र माग दाबी गरेपछि चाहिँ बिमा कम्पनीहरूले उहाँहरूलाई त्यो दाबीको चाहिँ त्यसको चाहिँ दाबी गरे अनुसारको उहाँहरूले त्यसको विश्लेषण गर्नुहुन्छ, जाँचबुझ गर्नुहुन्छ, त्यसपछि भुक्तानी दिने कुराहरू हुन्छ। कृषि बिमा गर्दै गर्दाखेरि कृषकहरूलाई करिब 100 रुपियाँ जस्तो लाग्छ मलाई। 100 रुपियाँ बढी तिर्दाखेरि कृषकहरूको पनि त्यो अवधिको बिमा हुने भनेर चाहिँ अब त्यो व्यवस्था गरिएको हो। खास गरेर बाली वस्तुहरू, पशु वस्तुहरूको बिमा हुँदाखेरि चाहिँ त्यो कृषकको पनि बिमा गर्न सकियो भने त्यो बेलाको जोखिमको कुरामा उहाँहरूको पनि अलिकति अब यो रक्षावरणका कुराहरू आउन सक्छ भन्ने कुराले त्यसलाई राखिएको हो र त्यो व्यवस्था छ, जसले गर्दाखेरि किसानको पनि त्यो अवधिको बिमा हुन्छ। अब यो अवधि चाहिँ फरक फरक हुन्छ हैन। अब बाली वस्तु जस्तै अब तरकारी कहिले 3 महिनामा पाक्छ, धान भयो भने 4-5 महिनामा पाक्छ हैन। त्यो अवधि अनुसारको चाहिँ बिमा हुने हो हैन। त्यो खालको व्यवस्था छ। अनुदानको कुरा के हो भने बिमा गर्दाखेरि किसानहरूले त्यो बिमाङ्कमा जति प्रिमियम उसले तिर्नुपर्ने हुन्छ त्यो प्रिमियमको 25% मात्रै किसानहरूले तिर्नुहुन्छ। बिमा समिति मार्फत कृषि मन्त्रालयमा त्यो बिमा कम्पनीले दाबी गर्छ र बिमा कम्पनीको रेकर्डको आधारमा त्यहाँ एउटा कार्यविधि बनाइएको छ। त्यो एउटा कमिटी हुन्छ, उसले निर्णय गरेपछि चाहिँ बिमाको रकम चाहिँ बिमा कम्पनीहरूले पाउँछ, प्रिमियमको रकम। त्यसो भए हुनाले किसानलाई यो झन्झटिलो छैन। किसानले तिर्दाखेरि 25% मात्रै तिर्नुहुन्छ, बाँकी 75% चाहिँ कम्पनीले पछि माग्छ। अब उत्पादन गर्ने बाली कुन बालीमा उहाँहरूले बिमा गर्ने हो त्यो अनुसारको त्यो जिल्लाको लागि तोकिएका बिमा कम्पनीहरू छन्। त्यो बिमा कम्पनीका एजेन्टहरू चाहिँ जिल्लामा छन् र ती जिल्लामा भएका एजेन्टहरूलाई अब नजिकको पालिकाको कृषि शाखा मार्फत अथवा कृषि ज्ञान केन्द्रहरू मार्फत उहाँहरूलाई सम्पर्क गर्न सकिन्छ। त्यो सम्पर्क गरेपछि अनि त्यो एजेन्ट मार्फत चाहिँ अब त्यो केही कागजातहरू बनाउनु पर्ने हुन्छ, बिमाको त्यो फर्महरूदेखि लिएर त्यो कुरा गरेपछि चाहिँ
त्यो त्यति असजिलो प्रक्रिया छैन। यो फिल्ड स्तरमै एजेन्टहरू गएर बिमाको कागजातहरू बनाइदिनुहुन्छ होइन। त्यो त्यसरी सुरु सम्पर्क चाहिँ त्यसरी हुने हो होइन। त्यसरी हाम्रा कृषिमा काम गर्ने पालिकामा अथवा ज्ञान केन्द्रमा काम गर्ने प्राविधिकहरूले त्यो कामको लागि सहजीकरण गर्छ। किसानहरूको लागि जनचेतना जगाउने पाटो जरुरी छ। त्यसको लागि बिमा समितिसँग पनि हामी बसेर छलफलहरू पनि गरिरहेका छौँ र मैले अघि पनि भने गाउँ गाउँमा नै बिमाका एजेन्टहरू तयार गर्ने, उनीहरूलाई तालिम दिने। अर्को चाहिँ अब यो सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू चाहिँ प्रत्येक पालिकामा प्रत्येक जिल्लाहरूमा गर्ने भन्ने कुराहरू छ। पहिला पनि भएको छ, अलिकति नभएकै त होइन, तर अब पुगेको छैन अझै पनि। र त्यो हिसाबले अलिकति बिमा समिति पनि अलिकति अगाडि जानुपर्छ भन्ने हिसाबले उहाँहरू पनि आउनु भएको छ र हाम्रा प्राविधिकहरूको सहकार्यमा त्यो काम चाहिँ अगाडि लाने भन्ने कुरा हो। र हामीले आगामी आर्थिक वर्षमा चाहिँ बिमालाई हामीले चाहिँ प्राथमिकताका साथ चाहिँ बिमाका एजेन्टहरू बनाउने र बिमाको प्रचार प्रसार गर्ने कुरा प्राथमिकताका साथ राखेका छौँ र त्यसले चाहिँ केही किसानहरूसम्म बिमा कम्पनीहरूलाई पुर्याउनलाई र बिमाको व्यवस्थालाई पुर्याउनलाई सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, सरकारले कृषि बिमाको बारेमा धेरै कृषकहरूलाई जानकारी दिई उनीहरूलाई कृषि बिमा गर्न प्रोत्साहित गर्न सकेमा कृषकहरू भविष्यमा आइपर्न सक्ने ठूलो आर्थिक क्षतिबाट मुक्त हुन सक्छन् र यसले कृषि पेसामा निरन्तरता दिन प्रोत्साहित गर्नुका साथै सर्वसाधारणलाई कृषि पेसातर्फ आकर्षित गर्न अवश्य नै महत्त्वपूर्ण भूमिका खेल्नेछ। दर्शकवृन्द, आज हामीले विशेष गरी 3 किसिमका बिमामा आधारित भएर सम्बन्धित विभिन्न व्यक्तित्वसँग गरेका कुराकानी प्रस्तुत गर्यौं। सरकारले आगामी दिनमा सर्वसाधारणहरूलाई यसतर्फ आकर्षित गर्न ठोस योजनाहरू ल्याउन सकेमा यसले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा दुईमत हुन सक्दैन। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गुलका साथमा ज्योति पौडेल, काठमाडौँ।